श्री गणेशाय नमः। श्री सरस्वती नमो नमः। साम्यं शाश्वतं प्रमेयमतुलं ज्ञानैकगम्यं कैलासाधिपतिं मृडं पशुपतिं पवनं योगीन्द्रादिकसेव्यमेकमनः ध्यानास्पदं सत्यदं वन्देऽहं शरणेश्वरं प्रियकरं शान्तं शिवं शङ्करं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। बोल भक्तवत्सल भगवान को, श्री वेहणा बाबा को, समस्त भक्त वृंद हर को। परम मंगलमय परात्पर करुणा वरुणालय भक्तवांसा कल्पनिधि सर्वेश्वर भगवान स्वयंभू श्री वेहणा बाबा। भगवान वेहणा बाबा को ये दिव्य प्रांगण में विगत 6 वर्ष देखी निरंतर ये विशाल श्रावण महीना भरी को दिव्य अनुष्ठान को आयोजना करने होने प्रिय श्री वेहणा बाबा मंदिर व्यवस्थापन सेवा समिति को कर्मलाई निर्विघ्नता पूर्वक समाप्ति को कामना कर दे। भगवान को चरण को शरण ली आराधना रत रहन होने श्रद्धे विप्रमंडली भगवान का भक्ति गाथा हर गुणानुवाद गुनगुनाए। भगवान का कथा का दिव्य प्रसंग हरुलाई कर्ण प्रिय बनाउनमा कुशल प्रिय संगीत मंडली। घर का अनेक कामकाज हरुलाई यथावत राखेर भगवान को चरण में शरण लीधे हृदय में भगवान को दिव्य प्रेम भक्ति लाई प्रकट कर दे। घर द्वार देखी ये दिव्य परमात्मा को प्रांगण सम्म पालना होने समस्त श्रद्धालु भक्तिमती आमाहर भावमय भुवाहर सर्वम खलुमिदं ब्रह्म मंदे युदास कोटि कोटि नमन कर दे। आउन होश प्यारे ये दिव्य भगवान को सुंदर चर्चा हामीहरू निरंतर रूप में श्रवण करी रहेका छौं। चौरासी लाख योनि में परम दुर्लभ देह मनुष्य त्यो दुर्लभ देह प्राप्त गरेर भगवान को भक्ति गर्न पाउनु परम सौभाग्य। यो मनुष्य देहबाट परमात्मा को सेवा गर्न पाउनु यो जीवन को कल्याण को लागि। जीव यो जगत में आएर संसार का मायाहरूमा मस्त हुन्छ। अनेक आसक्तिहरूमा अनेक लोभ लालच
अनेक ईर्ष्याहरूमा व्यक्ति डुबिरहेको हुन्छ। त्यसबाट बाहिर आएर भगवानको भजन, भगवानको भक्ति, भगवानको पूजा, भगवानका कथा श्रवण यो गर्न पाउनु बडा सौभाग्य। जुन बेहणा बाबा मन्दिर व्यवस्थापन सेवा समितिले विगत 6 वर्षदेखि यो सौभाग्य हजुर हामीलाई प्रदान गराइरहनु भएको छ और हजुरहरूले मिलेको यो दिव्य समयको सदुपयोग गरिरहनु भएको छ। समय यस्तो चीज हो कि समय न पर्खेर पर्खाएर पर्खिन्छ, न तन्काएर तन्किन्छ। यो जोसँग छ उसले समयमा सदुपयोग गरेर मानव चोला प्राप्त गरेर पनि यदि जीवनमा कल्याण गर्न सकिँदैन भने त्यो जीवन प्राप्त गरेको सार्थकता हुँदैन। लिंग पुराणका दिव्य कथाहरू, भगवानका अनेक अवतार, शिव अवतार, विष्णु अवतार, अनेक दिव्य अवतारका सुन्दर कथाहरू हामीहरूले श्रवण गरिरहेका छौं। जसमा महाराज सृष्टि वर्णनमा अहिले पुरुरवाको वंशको वर्णन चलिरहेको छ। जुन पुरुरवा वंशमा भगवान श्री कृष्ण विष्णुको अंशबाट अवतरित भएका हुन्। भगवान श्री कृष्ण मथुराको कारागारमा जन्मिनु भयो और जन्म दिने माता अलगै भए, परंतु महाराज आमा बुवाको वास्तविक सुख गोकुलका राजा नंद और यशोदाले प्राप्त गरे। भगवान न जाने कसको इच्छा कब कसरी कुन रूपमा कहाँ गर्ने हुन् कसैले भन्न सक्दैन। यशोदा और नंद बाबा को इच्छालाई पूर्ण गर्दै भगवान 5 वर्षसम्म गोकुलमा बस्नुभयो। गोकुलमा अनेक उत्पात भइसकेपछि भगवान पुनः सारा गोकुलवासीलाई लगेर श्रीधाम वृन्दावन जानुभयो। वृन्दावनमा भगवानले अनेक दिव्य दिव्य लीलाहरू गर्नुभयो। भगवान श्रीधाम वृन्दावनमा 11 वर्षसम्म बस्नुभयो। जुन श्रीधाम वृन्दावनमा भगवानले गरेका अनेक दिव्य लीलाहरू छन्। अन्य पुराणहरूमा विस्तार पूर्वक छन्, लिंग पुराणमा संक्षेपमा छन्। भगवान जस्तै श्रीधाम वृन्दावन पुग्नुभयो। वृन्दावनमा दिव्य यमुनाको पुलिन तट, सुन्दर तुलसीको जंगल, महाराज दिव्य गोवर्धन जस्ता सुन्दर सुन्दर घाँस भएका पर्वत, अनेक ऋषिहरूले तपस्या गरेका दिव्य स्थलहरूलाई देखेर वीक्षासित उत्तमा प्रीते, यो सब वीक्ष यानी देखेर उत्तमा प्रीते आसी। भगवान को हृदयमा और बलदाव को हृदयमा वृन्दावन प्रति बड़ा प्रेम भयो। परम प्रसन्न भएर गौमातालाई महाराज त्यही खोल्दै त्यही चराउँदै अनेक पर्वतहरूमा जाँदै यमुनाको दिव्य जलपान गराउँदै आफू पनि त्यही महाराज आनन्दित हुँदै भगवानले समय व्यतीत गर्नुभयो। परन्तु मथुराका कंस महाराज आफ्नो मृत्युबाट बडा भयभीत थिए। यो संसारमा व्यक्तिलाई अरु कुनै वस्तुको डर होस् नहोस्, मृत्युको डर चाहिँ सबलाई हुन्छ। मृत्युबाट सब डर्छ। वास्तवमा संसारमा डर्नु पर्ने नै मृत्युबाट, तर मृत्युबाट डरेर सत्कर्म गर्नुपर्छ। भगवानलाई भन्नुपर्छ, प्रभु अद्यैव मे विशतु मानस राजहंस प्राणः प्रयाण समये कफवात वित्तै। हे भगवान, मर्ने बेलामा त प्राणको प्रयाण हुने बेलामा त नजाने कति कष्ट हुन्छ। त्यतिखेर वृद्धावस्थाले महाराज नजाने कफवात पित्तले नजाने मेरो कण्ठ कसरी अवरुद्ध हुन्छ या हुँदैन, खुल्छ या खुल्दैन त्यो थाहा छैन प्रभु। त्यसैले हे भगवान अद्यैव मे विशत, आज नै हजुरलाई प्रणाम गर्दछु ताकि प्रभु
मरने बेलामा भले हजुरको नाम लिन नसकौं, आजै लिएकोलाई मर्ने बेलामा लिएको समेत मानिदिनु प्रभु स्वीकारी बक्सु। मृत्युको भयले व्यक्ति भगवानलाई प्रणाम गरिरहनु पर्छ, किनकि एक दिन मृत्यु ध्रुव सत्य हो, एक दिन सबले मर्नु पर्ने। जातस्य हि ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य च। जुन दिन हामीले यो धरामा जन्म लिएका थियौं त्यो दिन हामीले महाराज मृत्यु निश्चित लिएर आएका। त्यो दिन निश्चित भइसक्यो, हामीले मर्नै पर्ने। यो शरीर यो देह तो महाराज अनित्य हो, यसलाई छोड्नै पर्ने। यो त आत्माले केही दिनको लागि धारण गरेको हो। कुनै दिन आत्माको चित्त बुझिएन भने यो शरीरलाई छोडिदिने। जसरी हामीले एउटा कपडा बडा मन परेर लिन्छौं, कपडा घर ल्याइसकेपछि एक दुई दिन त खूब राम्ररी लगाउँछौं। कसैले हात लगाए पनि महाराज नै अरे कहीं दाग लाग्ने, महाराज बढियाले खोल्छ। महाराज यो कपडासँग कबसम्म प्रेम हुने हो? एक दुई दिन पश्चात फेरि टिकटकमा अर्काले बढिया लगाएका देख्यो भने महाराज त्यही किन्न जाने। एक दिन कसैले छुँदा पनि महाराज माया लाग्ने यी कपडा, दोस्रो दिन महाराज दुई चार चोटी लगाएपछि मन हुन्छ छिटै च्यातिदिए हुन्थ्यो, अर्को किनेर ल्याउँथ्यो। महाराज आफै च्यातियो त च्यातियो, च्यातिएन भने व्यक्ति महाराज लगाउँदा लगाउँदा परेशान भएर त्यसको महाराज कहिले पोछा बनाउँछ, कहिले महाराज पोछा बनेर पनि फाटेन भने खोलामा लगेर फालेर आउँछ। अब त यो देखेरै रिस उठिसक्यो। परन्तु त्यसलाई परन्तसम्म राख्दैन, राम्रै भए पनि राख्दैन, किनकि उसको इच्छा पूर्ण भइसकेको हुन्छ। ठीक त्यसै प्रकार वासांश जीर्णानि यथा विहाय। जसरी व्यक्ति आफूले किनेका अत्यन्त स्नेह माया प्रेम गरेका वस्त्रलाई पनि महाराज कुनै परवाह नगरिकन त्यागिदिन्छ। हाँ, कसैले नच्यातिदासम्म लगाउँछन्, कसैले महाराज नयाँमै फाल्दिन्छन्, त्यो थोरै फरक कुरा। परन्तु महाराज उनले त्यो वस्त्रलाई छोडेर अर्को वस्त्र निश्चित लगाउने। और त्यो वस्त्र महाराज फाटिसकेपछि, पुरानो भइसकेपछि त्यो वस्त्र तर्फ माया ममता केही हुँदैन महाराज, उनले त्यागिदिए। ठीक त्यसै प्रकार यो आत्माले यो शरीर रूपी वस्त्रलाई धारण गरेको, यो आत्माको इच्छा हो। कुन दिन उनलाई यो शरीर देखेर मन भरिने हो, महाराज छोडिदिने। एक न एक दिन तो मन पक्का भरिने हो। यदि मन भरिएन भने पनि यो आत्माको लायक यो शरीर रहने होइन। महाराज जब कपडाको जस्तो पुरानो भएर महाराज एकदम चिथोरिन्छ, भरिएका शरीर यिनी महाराज पछि यो ह्याङ्गरमा टाङ्गेका लुगा जस्तै शरीर हुने हो। सारा हड्डी अलग, मांस अलग, कहीँबाट तनक्क तन्काए पनि महाराज सुइगम तन्काए जस्तै तनक्क छाला आत्मा आउने। भरिएका गालामा चाउरी पर्ने हुन्, यी हिमाल जस्ता दन्तहरू नजाने कहाँ गएर जाने हुन्। यी काला केश जति मेहन्दी लगाए पनि सेतै हुने हुन्। महाराज त्यो दिन आत्माले विचार गर्नेछ कि यो शरीर अब महाराज पुरानो भइसकेछ, यसलाई छोड्नुपर्छ। तो आत्माले महाराज यो शरीरको कुनै माया ममता नराखेर कहीँ महाराज कहाँ फाल्ने हो थाहा छैन। हाँस्दा फाल्ने हो कि, रुदा फाल्ने हो कि, बोल्दा फाल्ने हो कि, महाराज सुतेको अवस्थामा छोड्ने हो कि कोही कसैले भन्न सक्दैन। नजाने कहाँ महाराज छोडेर आत्मा आफ्नो स्थानतर्फ जाने। यो शरीर त्यही रहने। यो आत्माले त हजारौं शरीर बदलेर आएको। 84 लाख योनिमा महाराज अनेक योनिमा अनेक प्राणीहरूमा जन्म लिएर आत्माले शरीर त्याग्दै आएको। यसलाई कुनै माया ममता स्नेह केही छैन। वासांश जीर्णानि यथा विहाय। जसरी हामीले कपडाको परवाह नगरेर कपडा फालिदिन्छौं, पुराना भएपछि ठीक त्यसै प्रकार आत्माले यो शरीर बुढो भएपछि महाराज फालिदिन्छ। यो अनित्य शरीर कहीं जाने वाला छैन, यहीं रहने।
त्यसैले यसबाट कुकर्म नगरौं, सत्कर्म गरौं, यसमा तागत रहन्जेल छ। यसले जति सक्दो सत्कर्म गरौं ताकि महाराज यो आत्माको दुर्गति नहोस्। आत्मालाई सुरक्षित राख्नको लागि शरीरले सत्कर्म गर्नुपर्छ। महाराज यो देह और आत्मा यी दुई चाहिँ एकदम अभिन्न हुन्, अलग अलग। यिनी एक हुन सक्दैन। यिनी एक जस्तो लाग्छन् परन्तु एक होइन, भिन्न हुन्। प्रसंग आउँछ महाराज, चित्रकेतु नाम गरेका एक राजा थिए। उनकी हजारों पत्नी थी, परंतु दुर्भाग्यवश उनको घर संतान भए। महाराज संतान न भएपछि बहुत दुखी भए। एक दिन देवर्षि नारद और तुम्बुरु ऋषि कहीँबाट घुम्दै घुम्दै आए तो महाराज यिनसँग भेट भयो। राजा चित्रकेतुले चरण बंदन गरेर हात जोडेर भने, गुरुदेव, धिक धनम सानपत्यस्य धिक कुलम सन्ततिम बिना। महाराज जसको संसारमा सन्तान छैन त्यसको सम्पत्ति बेकार हो, त्यसको कुल बेकार हो। मेरो अगाडि कोही रहेन महाराज, सारा राज्य वैभव यो सब बेकार भयो। कृपा भयो भने महाराज एक सन्तान भइदिए हो। चित्रकेतु खूब गिड़गिड़ाउन लागे और भने, हे नारद, मैले संतान प्राप्ति को लागि यो संसारमा कुन कर्म गरिन होला, तर दुर्भाग्यवश मेरो घर संतान भए। महाराज कृपा गरेर संतानको लागि कुनै कर्म बताइदिनुहोस्। देवर्षि नारदले भन्नुभयो, राजन चिन्ता नगर, यदि प्रारब्धमा जुन वस्तु लेखिएको छ भने त्यो अवश्य मिल्ने छ। यदि भाग्यमै कुनै वस्तु छैन भने महाराज त्यो त कहीँ गएर पनि मिल्ने वाला छैन। प्रारब्ध त हुनु पर्छ। प्रारब्ध बन्ने हाम्रै कर्मले हो फेरि। अरे भाइ, भोजन गर्नको लागि भोग लाग्यो भने खाना चाहिन्छ। खाना भएपछि भोग मेटिने हो। खाना कहाँबाट मिल्ने हो? हामीले नै कमाएर यदि भकारीमा धान आदि राखेको भए भात खान मिल्ने हो, नत्र मिल्ने वाला छैन। हामीले नै गरेको कर्मको आधारमा हाम्रो भाग्य बन्यो। खेतमा महाराज जे रोपेका छौं त्यही मिल्ने। खेतै लगाएनौ, खेतमै रोपेनौ भने महाराज केही मिल्ने वाला छैन। भोकै तडपिनु पर्छ। त्यहाँ यो भन्न पाइँदैन कि भगवानले मेरो लागि केही व्यवस्था गरेनन्। भगवानले त सब गरिदिए। जग्गा दिए, जमिन दिए, हात दिए, खुट्टा दिए, सारा महाराज प्रबन्ध गरिदिए। अब त्यो प्रविधिको प्रयोग गर्नु त हाम्रो हातको कुरा। नहि प्रविशन्ति नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा। सुतेको अवस्थामा त बाघको मुखमा पनि मृग गएर बस्ने वाला छैन। उसले पनि भोजनको लागि आफै प्रयत्न गर्नुपर्ने हो। तिलमा छ तेल तर त्यो आफै कहाँ झरझर है। तिलमा तेल छ परन्तु सर्सीमा तेल छ। तेल छ भन्दैमा महाराज आँखाले हेरेर तेल थोडी नआउने। त्यसलाई पेल्नु पर्छ, प्रयत्न गर्नुपर्छ, तब प्राप्त हुने। कर्म त हामीले गर्नै पर्छ। कर्म बिना त कुनै फल प्राप्त हुँदैन। त्यही कर्मले हाम्रो भाग्य बन्ने। त्यही भएर भाग्य कस्तो बनाउने त्यो हाम्रो हातमा छ। देवर्षि नारदले चित्रकेतुलाई भने, महाराज तिम्रो प्रारब्धमा सन्तान भएपछि तिम्रो घर सन्तान हुनेछ, चिन्ता नगर, मेरो आशीर्वाद छ। देवर्षि नारदको कृपा आशीर्वादले महाराज कालान्तरमा एक रानी गर्भवती भई। जहाँ ज्येष्ठ रानी गर्भवती भई, महाराज 9 महीना पश्चात प्रसूति वायुले धक्का दियो। सुन्दर महाराज स्वर्ण जस्तो चमचमाउँदो सुनको महाराज दिव्य आकृति भएको पुत्र रूपमा सन्तान प्राप्त भयो। जहाँ सन्तान भयो महाराज, सन्तानमा पनि छोरा भयो, छोरामा पनि परम सुन्दर भयो। महाराज त्यो घरमा कति खुशी होला विचार गर्नु। न पुत्रात् परमो लाभ, पुत्रको समान महाराज उत्पन्न भएको खुशी अरु कुनै खुशी संसारमा हुँदैन। माता पिताको लागि सबभन्दा ठूलो खुशी सन्तान।
महाराज पुत्र प्राप्ति को खुशी में चित्रकेतु महाराज बड़ा प्रसन्न भाई। सारा ब्राह्मण आदिहरूलाई महाराज दान द्रव्य दक्षिणा आदि प्रदान गरे। चित्रकेतु को मन अब जस्तै जस्तै दिन बित्दै बित्दै गयो। मन महाराज केवल छोरामा मात्र लागन थाल्यो। सबतिरबाट आसक्तिहरू कम गरे, सन्तानमै आसक्त भए। जहाँ सन्तानमा आसक्त भए महाराज जेठी रानीबाट सन्तान भएको थियो। त्यो कारणले अब राजाको बस्नु र उठ्नु केवल जेठी रानीसँग नै बढी भयो। अरू रानीहरूसँग भेटघाट हुन बन्द भयो। तो महाराज जति पनि सौताहरू आमाहरू थिए ती बालकी उनीहरूलाई बडा महाराज क्रोध आयो। उनीहरूको मनमा बडा पाप उत्पन्न भयो। उनीले भने महाराज जुन दिनदेखि ज्येष्ठ रानीबाट सन्तान भएको हो त्यो दिनदेखि महाराज राजाले हामीसँग प्रेम गर्नै छोडिदियो। तो अब के गर्ने? राजाको प्रेम त केवल ज्येष्ठ रानीसँग हुँदैछ। सब महाराज रानीहरूले सल्लाह गरे, नरहेगा बाँस न बजेगी बाँसुरी। महाराज न त बच्चा रहनेछ न राजाको प्रेम ज्येष्ठ रानीसँग हुनेछ। सब रानीहरूले सल्लाह गरिन्। महाराज स्तनमा कालकुट जहर लगेर गइन्। बालक जतिखेर सुतेको थियो त्यो बालकलाई जहर खुवाइदिन्। महाराज बालकको राम नाम सत्य भयो, बालकको मृत्यु भयो। बेलुकाको समयमा राजा महाराज फर्केर आए। राजाले महाराज विचार गरे, सन्तानको मुख नहेरी एक क्षण पनि बस्न नसक्ने घरमा आउने बित्तिकै सन्तानलाई काखमा राखेर महाराज खूब स्नेह गर्दै थिए। सन्तान त न बोलिरहेको छ न महाराज केही टसमस केही भइरहेको छ। राजा बहुत दुखी भए। सन्तानको वियोगमा महाराज अनेक विलाप गरे, खूब रोन थाले। हाय पुत्र हिजोसम्म म आउने बित्तिकै मेरो खल्ती समसमाउने वाला, खल्ती छाम्ने वाला, के ल्याऊ पिताजी भन्ने वाला, दौडी दौडी आफै काखमा आउने वाला, आज मैले काखमा राखेर पनि बोलिरहेका छैनौ। हरे पुत्र मैले के गल्ती गरे किन रिसायो? हरे यति गहिरो निद्रामा किन सुत्यौ? एकचोटि भए पनि त उठ। हरे पुत्र उठ उठ बार बार भनिरहेका छन्। एकचोटि त आफ्ना पितालाई पुकार। महाराज गइसकेको बालक पुकार्ने वाला छैन। राजा महाराज प्राण त्याग्न तयार भए। सन्तानले जुन महाराज छोडेर गए अब मैले पनि यो संसारमा बाँचेर केही काम छैन यो सोचेर महाराज राजा जस्तै प्राण त्याग्न तयार भए। उस्तै महाराज पुनः देवर्षि नारदको आगमन भयो। नारदजीले भने, चित्रकेतु किन रोइरहेका छौ यसरी, के भयो? चित्रकेतुले भने, महाराज जुन सन्तान हजुरले दिनुभएको थियो त्यो सन्तान आएको केही खुसी टिक्नै पाएन कि महाराज लगेर जानुभयो। नारदजीले भने, हेर चित्रकेतु, कसैले लगेर कोही जानेवाला छैन। जसको जीवनको आयु जहाँसम्म हुन्छ उसको भोग वहीँसम्म हुन्छ। उसले भोग समाप्त गरेर त्यो चोला छोड्नै पर्छ। कोही गर्भमै जान्छन्, कोही गर्भबाट आएर जान्छन्, कोही केही दिन ठुला भएर जान्छन्, कोही जवानीमा जान्छन्, कोही महाराज बुढेसकालसम्म बाँच्छन्। त्यो उनले पूर्व जन्ममा गरेको कर्मको आधारमा महाराज यो जन्ममा आयुको भोग गरे। त्यसैले हेर चित्रकेतु, कसैको मृत्युमा आफ्नो मृत्यु रोज्नु ठिक होइन। सन्तानको वियोगमा आफ्नो आत्महत्या गर्यौ भने तिम्रो पनि दुर्गति हुने। आफ्नो कल्याणको कामना गर। त्यसैले आत्महत्या गर्नु ठिक मानिँदैन। महाराज चित्रकेतु त और गरम भए, टाउको समातेर नारदको चरणमा पट्किन थाले। महाराज या त मेरो छोरालाई जीवित गरिदिनुहोस्, हजुरले नै दिनुभएको होइन भने यो टाउको हजुरकै चरणमा पट्केर आफ्नो जीवनको आहुति दिइदिन्छु। म बाँच्न त सक्दिनँ महाराज, बाँचेर के गर्नु? नारदजीले सम्झाउँदा जब चित्रकेतुले मानेनन् तब महाराज नारदजीले भने, हे आत्मा सुन, यो बालकको शरीरमा भएको आत्मा कहाँ छौ? यहाँ। देवर्षि नारदले चित्रकेतुलाई भने, कति देरसम्म तिमी चाहन्छौ? चित्रकेतुले भने, एकचोटि यसले पिता भनेर सम्बोधन मात्रै गरिदियो भने पनि मेरो मन सन्तुष्ट हुन्छ। नारदजीले भने, त्यसो भए चिन्ता नगर, अहिले तिमीलाई पिता भन्नेछ। है जीवात्मा कहाँ छौ? आऊ यो शरीरमा प्रविष्ट बन। जहाँ महाराज जीवात्माले आकाशबाट उच्चारण गरे शब्द, हे देवर्षि नारद, म किन आऊ यो शरीरमा? मैले छोडिसके, अब आउँदिन।
नारदजीले भने अरे भाइ तिम्रा पिता नत्र मर्ने वाला छन्, उनको ज्यान बचाउनु भए पनि एकचोटि आइदे। आकाशबाट त्यो आत्माले भने महाराज एकचोटि सोधिदिनुहोस् यिनी कुन जन्मका पिता हुन्? नारदजीले भने किन तेरा धेरै पिता भए? जीवात्माले भने महाराज 84 लाख योनिमा अनेक उड्ने गुड्ने चौखुट्टे अनेक प्राणीहरू महाराज घिर्सिने सब पिता भए, यिन कुन जन्मका पिता हुन् एकचोटि परिचय सोधिदिनुहोस्, फेरि म आउँछु महाराज। यो दृश्य चित्रकेतु सुनिरहेका थिए। चित्रकेतुले विचार गरे महाराज देवर्षि नारदलाई भने नारद बस गर, अब चाहिए नहीं। नारदजीले भने किन? चित्रकेतुले भने महाराज यो त म मेरो सन्तान सम्झिन्थे महाराज, यो त मेरो मात्र नरहेछ, यसले त नजाने कति योनि पार गरेर कतिलाई पिता मानेर महाराज यो आइसकेको रहेछ। केवल यो मेरो गलत भान रहेछ, यो मेरो सन्तान हो महाराज, यो त मेरो मात्र नरहेछ, नजाने कसको रहेछ। बेकारमा म भूलमा रहेछु, म मेरो सन्तानको वियोगमा छु। वो महाराज आफ्नो पितालाई चिनि नै रहेको छैन, अनेक पिता रहेछ, छोडिदिनु। तुरंत महाराज चित्रकेतुले त्यहीबाट घर छोडेर जंगल गए। यो संसार केही रहेनछ, आफन्त बन्धु बान्धव सब बेकार रहेछन् महाराज, सब केही दिनका सम्बन्धी हुन्। केही दिन एक दिनको यात्रामा हामी यहाँबाट यदि कहीँ गयौं भने बसमा महाराज कोही मिल्यो भने त्यहाँ पनि मित्रता हुन्छ, नाता गोता भइदिन्छ, कोही दाई कोही दिदी कोही बहिनी कोही भाइ महाराज बढिया नाता गोता हुन्छ। यात्रामा खूब सुन्दर चर्चा हुन्छ, सँगै खानु सँगै बस्नु महाराज, आनन्दसँग यात्रा हुन्छ। जस्तै महाराज गन्तव्यमा पुगे सट्टसँग एक आफ्नोतिर सब बिर्सिनु पर्छ। ठीक त्यसै प्रकार महाराज यो जिन्दगीको यात्रा हो। यो जिन्दगीको यात्रामा अनेक सवारीहरू मिलिने हुन्, कोही पुत्र रूपमा, कोही पति रूपमा, कोही पत्नी रूपमा, कोही बन्धु रूपमा। जहाँ महाराज जसको गन्तव्य आउने हो उसले फर्की हेरिने वाला छैन, तुरन्त छोडेर जाने हो। तपाईँ रुनुहोस् चिल्लाउनुहोस् जेसुकै गर्नुहोस्, वो फर्केर हेरिने वाला छैन और वो कुनै नाता गोता लगाउने वाला छैन। फेरि सब संबंध खत्म। जहाँ उसको गंतव्य पुग्यो, जहाँ उसको यात्रा तय भयो, जहाँ महाराज यात्राबाट आफ्नो स्थानमा विराम लिनु पर्यो, त्यहाँ महाराज स्टेशनबाट जहाँ अलग भयो, तब हजुरसँग हामीसँग कोही सम्बन्ध राख्ने वाला छैन। त्यसैले महाराज यो जिन्दगीको यात्रामा धेरै आफन्तको चक्करमा नपर्नुहोस्, आफ्नो गन्तव्यको तय गर्नुहोस्। यी यात्रुहरू छोडिसकेपछि कहाँ जानुपर्ने हो त्यो विषयलाई विचार पुर्याउनु। नत्र महाराज जीवनको कल्याण हुने वाला छैन। जहाँ चित्रकेतुले महाराज देवर्षि नारदको बोल भक्तवत्सल भगवान को महाराज जहाँ चित्रकेतुले सुने कि मेरै छोरा मलाई चिनिरहेको छैन, यसको मतलब महाराज भर्खरै गए 2 मिनेट भएन चिन्दैन भने अब कसले चिन्छ? बेकार रहेछ। जंगल गएर तपस्या गरे, महाराज आफ्नो कल्याणको मार्ग अपनाए। जीवनमा यो मेरो हो जस्तो लाग्छ, मेरो कोही हुँदैन, यो ध्यान दिनु होला। जसरी हजुरसँग 1000 रुपैयाँको नोट छ, त्यो 1000 रुपैयाँको नोट हाम्रो खल्तीमा हुँदासम्म कसैले हेर्यो भने हे यो मेरो हो महाराज, समात्न पनि दिँदैन। फेरि आफ्नै खल्तीमा हाल्छ, फेरि देखाउँछ महाराज यो मेरो हो, खल्तीमा हाल्छ। त्यही नोटले यदि केही सामान किन्यौं, बजारमा गयौं, दोकानदारीलाई दियौं, महाराज सामान किनेर फर्केर जानुहोस् मेरो नोट दिने हो महाराज, उसले के भन्ने हो? यो कहाँ तेरो हो? यो त मेरो हो। जतिको अधिकार तपाईको थियो त्यतिकै अधिकार अब वो जमाउने हो, यो मेरो हो। उसले कसै अर्काबाट सामान लियो अथवा कसैलाई दियो, जसकोमा गयो उसले के भन्ने हो? महाराज यो त मेरो। आखिर त्यो नोटलाई थाहा छैन कि वो हो कसको महाराज। यो संसारमा वो कसैको होइन, जोसँग छ उसलाई मेरो जस्तो लाग्ने हो, वो उसको पनि होइन महाराज, वो कसैको होइन, हो त महाराज भ्रमण गरिरहने वाला। त्यसैले गल्तीले पनि यो संसारलाई मेरो आफ्नो नसम्झिनु महाराज, यो कसै अर्कैको। यो त जसको हातमा गयो उसले मेरै भन्ने, परन्तु यो कसको हो कसैलाई थाहा छैन। त्यसैले यो संसारको व्यक्ति हुन सक्दैन, भगवानको हुने हो।
जुन भगवान अदृश्य छन् उनको भक्ति संगीतमा जीवनलाई समर्पित गर्नुहोस्। आउनुहोस् प्यारे एउटा सुन्दर भगवान नाम संकीर्तन गुनगुनाउँदै दिव्य भक्ति संगीतमा डुबुल्की लगाउँदै दिव्य यी प्रसंगहरूमा अग्रसर बनौ। बोल भक्तवत्सल भगवानको वीणा बाबा को जय। गोविंद हरे गोपाल हरे, जय केशव माधव श्याम हरे। गोविंद हरे गोपाल हरे, जय केशव माधव श्याम हरे। गोविंद हरे गोपाल हरे, जय केशव माधव श्याम हरे। गोविंद गोविंद गोपाला, गोविंद गोविंद गोपाला गोपाला, गोविंद गोविंद गोपाला, गोविंद गोविंद गोपाला। गोविंद हरे गोपाल हरे, जय केशव माधव श्याम हरे। गोविंद हरे गोपाल हरे, जय केशव माधव श्याम हरे। जय मुरली माधव श्याम हरे, जय जय प्रभु दीन दयाल हरे। जय मुरली माधव श्याम हरे, जय जय प्रभु दीन दयाल हरे। जय कृष्ण हरे गोविंद हरे, जय जय गिरिधर गोपाल हरे। जय कृष्ण हरे गोविंद हरे, जय जय गिरिधर गोपाल हरे। गोविंद हरे गोपाल हरे, जय केशव माधव श्याम हरे। गोविंद हरे गोपाल हरे, जय केशव माधव श्याम हरे। गोविंद गोविंद गोपाला, गोविंद गोविंद गोपाला, गोविंद गोविंद गोपाला, गोविंद गोविंद गोपाला। जय राम हरे, जय कृष्ण हरे, जय मुरलीधर घनश्याम हरे। जय राम हरे, जय कृष्ण हरे, जय मुरलीधर घनश्याम हरे। मनमोहन सुंदर श्याम हरे, घनश्याम हरे, राधे श्याम हरे। गोविंद हरे गोपाल हरे, जय केशव माधव श्याम हरे। गोविंद हरे गोपाल हरे, जय केशव माधव श्याम हरे। गोविंद गोविंद गोपाला, गोविंद गोविंद गोपाला, गोविंद गोविंद गोपाला, गोविंद गोविंद गोपाला। गोविंद हरे गोपाल हरे, जय केशव माधव श्याम हरे। गोविंद हरे गोपाल हरे, जय केशव माधव श्याम हरे।
गोपाल गोपाल बोल गोविंद भगवान को। भगवान को भक्ति करने को लागे संसार में कई बनी चाहिए। यो संसार महाराज कति स्वार्थी छ। एक गजराज को प्रसंगले सुन्नुहोस् महाराज, त्यो प्रसंग बहुत सुंदर है। एक दिन एक हाथी को झुंड महाराज सारा परिवार सहित, हाथी का राजा सारा हाथीनी सहित बाल बच्चा सब महाराज एक सरोवर में जलपान करने को लागी गए। जहां जलपान करने को लागी गए महाराज ठूलो सरोवर थियो। सब हाथीहरूले पानी खूब सुन्दरसँग खाए, कसैले खेल खेले। महाराज पानी खाएर जस्तै फर्किँदै थिए, फर्किने बेलामा अचानक महाराज पानीको गोहीले महाराज भित्रबाट मगरमच्छले जुन हाथीको राजा थियो महाराज त्यही मेन हाथीलाई महाराज चप्पसँग त्यसको खुट्टो जमातिदियो। सब हाथी त्यहाँबाट बाहिर निक्ले महाराज, त्यो हाथी निस्किन पाए। जहां गजराज हाथी निस्किन पाएन महाराज, सारा हाथी का परिवार हतेनी आदि जति पनि उनका शाखा सन्तति थिए सबले फर्केर हेरे। महाराज बचाउने प्रयत्न गरे, जति ताकत थियो महाराज सारा ताकत लगाए। त्यो तलाबबाट महाराज गोहीले समातेको महाराज हाथीलाई कसैले पनि बचाउन सके। पानी में महाराज गोही को बल अत्यधिक हुन्छ। हाथी जति बलवीर भए पनि महाराज हाथीले त्यो बचाउन सकेन। सारा हाथी का परिवारले विचार गरे महाराज अब यो बचाउँदा बचाउँदा बचिरहेको छैन भने यसको चक्करमा बस्नु बेकार। कहीं महाराज यो हाथीलाई बचाउने चक्करमा अर्को मगरमच्छ गोही आएर हामीलाई समात्दियो भने बेकार हो। त्यो भन्दा महाराज अब छोडिदियो। प्रयत्न केही क्षण गरे, छोडिदिए महाराज। त्यो गजराजले सारा परिवारलाई पुकारे, हे हतेनी आदि हो, हे मेरा हाथी बाल बच्चा हो, सुन मैले तिमीहरूको लागि जीवनमा कति कठोर मूल्य चुकाएको। सामने सिंह आयो पनि महाराज सिंहसँग युद्ध गरेको हो। कुनै पर्वत सामने आयो, वृक्ष आयो भने त्यसलाई समेत फाल्ने वालामा आज मलाई यो मरणासन्न अवस्थामा छोडेर जाँदैछौ। अरे नेक और प्रयत्न गर, के थाहा म यहाँबाट निस्किन सक्छु। सारा परिवार को ताकत लाग्यो भने एक गोही को ताकत के हुने। त्यसैले मलाई छोडेर नजाऊ। मैले जीवन भरि तिम्रो लागि कर्म गरेको हुँ, हर कष्ट उठाएको हुँ। त्यसैले कृपा गरेर मलाई बचाउनु। गुहार गर्न थाल्यो महाराज। परिवार का कसैले सुनेन। जब अंतिम समय आउँछ तो कोही सुन्ने वाला छैनन्। यही भन्ने हो नि कि महाराज बिचारा मर्दैछन्, बडबडाइरहेको छ, कोही सुन्ने वाला पनि हुने होइन। महाराज हाथी बहुत दुखी भयो। जबसम्म शरीरमा ताकत थियो परिवारले बचाउन नसकेपछि और बचाउन नचाहेपछि महाराज सब फर्केर गए। तब हाथीले विचार गरे जीवनभरि मैले यिनको लागि कर्म गरे, आज अन्तिम समयमा यिनीहरूले मेरो लागि थोरै पनि प्रयत्न गरिदिए। तर अब आफ्नै ताकत लगाउँछ। हाथीले आफूसँग भएको जति ताकत थियो सारा प्रयोग गरे। महाराज त्यो सरोवरबाट हाथी निकल्न सफल भए। मृत्यु को कगार में आयो, थाकेर परेशान भयो। अंतिम महाराज विचार गरे, हे भगवान जीवन भरि मैले पत्नी पुत्र इनको रक्षा को लागि आफ्नो जीवन दाउमा राखे। आज यिनी सबले छोडे प्रभु, संसार में कोही रहेनछन्। सामने त्यो सरोवर में एक कमल को फूल थियो। त्यो कमल को फूललाई आफ्नो महाराज सिउँडले समातेर मुखले माथि उठाएर भने, प्रभु नारायण अखिल गुरु भगवान नमस्ते। हे अखिल गुरु भगवान नारायण, हजुर को चरण कमल में प्रणाम छ प्रभु, मलाई बचाइदिनुहोस्, म मर्दैछु, मेरो कोही रहेनछ यो संसारमा। प्रभु अंतिम समय में कोही आफ्नो नहुने रहेछ, सब परायो हुने रहेछ। जहाँ स्तुति गरे महाराज तुरंत वैकुंठबाट भगवान विष्णु चतुर्भुज रूप में प्रकट भए। भगवान आउनु भन्दा पहिला सुदर्शन चक्रले आएर
गोहीलाई समाप्त गरेर हाथी गजराजलाई महाराज सरोवरबाट गोहीबाट मुक्त दिलाए। बोल भक्तवत्सल भगवानको। भगवानलाई पाउनको लागि महाराज कुनै वस्तुको नै आवश्यकता पर्छ त्यो होइन। हाथीसँग कुनै वस्तु थिएन महाराज, न धन थियो, न रूप थियो, न लावण्य थियो, केही थिएन महाराज। भगवानलाई प्राप्त गर्नको लागि त केवल भक्ति भए पुग्छ। भक्त्या तुष्यति केवलम परमया भक्ति प्रियो माधव व्याधस्या चरणम ध्रुवस्य सवयो। महाराज भगवानलाई प्राप्त गर्नको लागि एक बहेलिया शिकारी शिकार खेल्न गएको थियो। त्यो हत्यारा शिकारीलाई पनि भगवान मिले महाराज। भगवान त केवल हृदयमा प्रेम हेर्छ। बहेलिया त महाराज कसैले भनेका थिए यहाँ जाल बिछाइदे भगवान आउनेछ, महाराज त्यसको हत्या गरिदिनु, बाण बिछाउनु महाराज। भोला भाला बिचारा शिकारी उनले सोचे भगवान साँच्चै आउने हुन्। जाल बिछाएर रात दिन बसेका बसे भए महाराज टकटकी लगाएर कब आउलान् भगवान र महाराज यो जालमा बन्द गराउ। महाराज प्रतिज्ञा गरे शिकारीले, जबसम्म भगवान आउनु हुने छैन तबसम्म महाराज म यहाँबाट उठ्नै छैन। सारा भोजन आहार विहार सारा निद्रा त्यागिदिए तो भगवान आउन बाध्य भए। भगवान किन आए महाराज? भले वो बहेलिया शिकारी थियो परंतु उसको भावना बड़ा पवित्र थियो। वो तो भगवानलाई हर क्षण चाहन्थ्यो। भगवानलाई पाउनको लागि त प्रेम हुनुपर्छ हृदय। हामी सोच्ने गर्छौं कि महाराज बुढेसकाल लाग्यो भने बच्चामा भगवान मिल्दैनन्, एक ठुला भएपछि भजन गरौँ। ध्रुव महाराज तो महाराज 5 वर्षको अवस्थाका थिए। उनले भगवानलाई महाराज प्राप्त गरे। कसरी गरे? और सब भक्त भगवानको दर्शनको लागि जान्छन्। ध्रुव त्यस्ता भक्त हुन् जुन भक्तलाई दर्शन दिन स्वयं भगवान वैकुण्ठबाट ध्रुवको यहाँ आए। हृदयमा त्यो प्रेम हुनुपर्छ। ध्रुवको जस्तो निष्ठा हुनुपर्छ। ध्रुवसँग न धन थियो, न भय थियो, न रूप थियो, न लावण्य थियो, केही पनि थिएन। 5 वर्षको बच्चासँग के हुने? तर एक चीज थियो, देवर्षि नारदले दिएको मन्त्र थियो। त्यो गुरुले दिएको मन्त्रलाई महाराज बडा विश्वास गरेर जपिरहे। जुन मन्त्रमा अटल विश्वास गरे महाराज, न खाई न सुती श्वास समेत न लिएर महाराज त्यो दिव्य मन्त्रको जप गरे। और पवित्र भावनाले देवर्षि नारदले भगवान मिलिने हुन् भनेका छन् तो पक्का मिलिने हुन् महाराज। नमिल्दासम्म म श्वास समेत फेरिने छैन। महाराज जहाँ प्राणायाम चढाएर श्वास समेत रोकिदिए तब भगवान 6 महिनामा प्रकट भएका हुन्। बोल भक्तवत्सल भगवानको। आउनुहोस् त्यो दिव्य मन्त्र गुनगुनाउँ प्यारे। जुन दिव्य लौकिक भएर पनि त्यो मन्त्र हो। संसारमा कई लौकिक श्लोकहरू पनि मन्त्र छन्। नवारणमा महाराज देवीका भक्तको लागि 9 अक्षरको ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे 9 अक्षरको यो वैदिक हो, भले लौकिक भएर पनि। और जुन मन्त्र लिएर ध्रुवले 6 महिनामा भगवानलाई प्राप्त गरे त्यो मन्त्र महाराज संसारको सर्वश्रेष्ठ मन्त्र हो। त्यो हिँड्दा जप्न मिल्छ, खादा जप्न मिल्छ, बस्दा जप्न मिल्छ, हर समय हर क्षण महाराज जप्न मिल्ने त्यो 12 अक्षरको लौकिक भएर पनि त्यो वेद भन्दा महाराज कम होइन, वेद तुल्य दिव्य मन्त्र हो। आउनुहोस् प्यारे त्यो 12 अक्षर मन्त्रलाई प्रेम भावले जप्दै पुनः दिव्य प्रसङ्गहरूमा अग्रसर बनौँ। बोल वासुदेव भगवानको जय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय। वासुदेवाय भजो नंदनंदनाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते
भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय बोलो ओम नमो भगवते वासुदेवाय वासुदेवाय भजो वासुदेवाय वासुदेवाय भजो वासुदेवाय वासुदेवाय भजो वासुदेवाय वासुदेवाय भजो नंद नंदनाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय वासुदेव भगवान को जय हो प्रेम भाव से जुड़े हाथ माथी कर ढोला प्यारे श्री राधे जय हो प्रहलाद जी नारद जी ने यही ज्ञान सिखाए प्रहलाद जी नारद जी ने यही ज्ञान सिखाए प्रहलाद जी ने यही ज्ञान सिखाए प्रहलाद जी नारद जी ने यही ज्ञान सिखाए हजूर यही मंत्र दिए यही ज्ञान सिखाए हजूर यही मंत्र दिए ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय वासुदेवाय भजो वासुदेवाय वासुदेवाय भजो वासुदेवाय वासुदेवाय भजो नंद नंदनाय वासुदेवाय भजो नंद नंदनाय हरि ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय भक्तवत्सल भगवान को व्यास जी ने सुख देवला यही मंत्र दिए व्यास जी ने सुख देवला यही मंत्र दिए हजूर यही ज्ञान सिखाए यही मंत्र दिए हजूर यही ज्ञान सिखाए हरि ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय हरि ओम नमो भगवते वासुदेवाय वासुदेवाय भजो वासुदेवाय वासुदेवाय भजो वासुदेवाय वासुदेवाय भजो वासुदेवाय वासुदेवाय भजो वासुदेवाय हरि ओम नमो भगवते वासुदेवाय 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 बोल वासुदेव भगवान को व्याधस्या शरणं ध्रुवस्य च वयो विद्यागजेन्द्रस्य काजातिर्विदुरस्य यादवपते रुग्रस्य किं पौरुष कुब्जायाः किमतत्र रूपमधिक किं तत्सुधाम्नो धन भक्त्या तुष्यति केवलं परमया भक्ति प्रियो माधव। व्याध को कुनै आचरण थिएन, ध्रुव संग कुनै महाराज आयु थिएन, और जुन गजराजले भगवानलाई प्राप्त गरे हाथीले त्यो कुनै विश्वविद्यालय पढेको डिग्री गरेको महाराज व्यक्ति थिए। कुनै ज्ञान नभएर पनि भगवानमा प्रेम थियो। तो भगवानलाई प्राप्त गर्नको लागि महाराज पढे लेखेको मात्रै हुनुपर्छ भन्ने छैन, केही चाहिँदैन। भगवानलाई प्राप्त गर्नको लागि त बस पवित्र भाव चाहिन्छ, यो हृदय पवित्र चाहिन्छ। यसमा काम क्रोध लोभ मोह मद मत्सर मात्सर्य यो केही हुनु हुँदैन।
भगवान एकचोटि आउनुहुन्छ, आएर भवनतिर हेर्नुहुन्छ महाराज, हेर्यो कि घर खाली छ भने आउने हुन्, घर फुल छ भने महाराज, हाउस फुल छ भने कोही आउने वाला छैन। और त्यो भित्र झन काम क्रोध झै झगडा परेको भए, कोही पाहुना हाम्रो घरमा आयो, भित्र बुढाबुढी टकाटक लडाई गरिरहेका छन् भने पाहुना आउने हो महाराज, बाहिरबाट सोच्ने अरूको दण्ड काहीँ ममाथि नपरोस्, बाहिरबाट निक्लिने, त्यो घरमा कोही आउने वाला छैन। जहाँ काम क्रोध लोभ मोह मद मात्सरी, जब सामान्य व्यक्ति आउँदैन भने भगवान कहाँ आउने? भगवान आउनको लागि त यो हृदय खाली गर्नु, केवल यहाँ प्रेमको गंगा राख्नुहोस्, सब महाराज खाली गरेर जहाँ हृदय भवन खाली हुनेछ त महाराज भगवान हृदय भवनमा प्रकट हुनेछ। बोल भक्तवत्सल भगवान को जय। हामी माझमा यस श्री वेणा बाबा मंदिर व्यवस्थापन सेवा समिति का अध्यक्ष आदरणीय समाजसेवी व्यक्तित्व खेम बहादुर चंद्रज्यू दानदाता को नाम लिएर आउनु भएको छ। सर्वे गुणाः काञ्चनमाश्रयन्ति, सबै चीज काञ्चन स्वर्ण र धनमा छ है। तो त्यो लिस्ट लिएर आउनु भएको छ हैन। अब ककलले कति दिनु भएको छ अहिले हेरौँ है। तो यो नसोच्नु कि भगवानलाई पाउनको लागि धन नै हुनुपर्छ, धन तो हुनुपर्छ, तर धन नभई पनि भगवान मिल्छन्, परन्तु त्यो भाव हुनुपर्छ। कोब्जाको जस्तरी घर छोडेर जंगल जानुपर्छ, जंगलमा हजारौं वर्ष प्रतीक्षा गर्नुपर्छ, भगवानलाई पाउनको लागि एक बेरको फल मात्रै खाएर, त्यही पनि आधा खाने आधा खाइ भगवान आइहाले भने उनको लागि राख्ने सोचेर त्यो हृदयमा भक्ति हुनुपर्छ। त्यो भक्ति छ भने संसारको वस्तु केही चाहिँदैन। तर महाराज घर गृहस्थीको जीवनमा काम धन्दामा मस्त छौं भने धन सम्पत्ति पनि चाहिन्छ है। शरीर माध्यम खलु धर्म साधन, शरीर भएन भने धर्म हुँदैन। शरीरको रक्षाको लागि अर्थ पनि चाहिन्छ, तर अर्थ यति चाहिनु पर्छ कि जुन धनमा हाम्रो परिवार सुखीसँग पालियो। आकाशका तारालाई महाराज हेरेर पृथ्वीलाई बिस्तारा मानेर सुत्नु नपरोस्, बस्नको लागि घरको छानो होस्, आएका अतिथिहरूले भोकै जानु नपरोस्, हाम्रा सन्ततिहरूले हामी छँदासम्म भोकै रहनु नपरोस्, त्यतिसम्म सम्पत्ति हुनु ठीक हो। परन्तु 10 पुस्तासम्मको लागि कमाउन चाहनु त्यो त यो संसारको चोर हो महाराज। सस्तेन दण्ड मरहति, जो आफ्नो पिढी भन्दा बढीको लागि चाहन्छ, अनेक पिढीहरूको लागि महाराज खूब कमाएर बैंक ब्यालेन्स राख्न चाहन्छ, त्यो त महाराज शास्त्रको नजरमा चोर हो। यति कमाउनु जसमा यो पेट भरियोस्, हाम्रो परिवारको बढियासँग लालन पालन होस्, आएका अतिथिहरूले महाराज मिठो मिठो खान पाऊ, भोकै जानु नपरोस्। हामीले जुन भगवान घरमा राखेका छौं त्यो भगवानलाई दैनिक मिष्टान्न भोजन बढिया बढिया पकवान दिन परोस्। और महाराज त्यो भगवानको सेवामा कुनै कमी नहोस्, भगवानका भक्तमा कुनै कमी नहोस्, त्यसको लागि धन कमाउनुहोस्। त्यो भन्दा बढीको लागि महाराज कमाउनु जीवनको लागि दुःखदायी। आए दुःखम व्यये दुःखम, धन कमाउँदा पनि दुःख हुन्छ, कमाएपछि खर्च गर्दा झन् दुःख हुन्छ। हाय राम, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, बडा मेहनतले कमाएका हौं, तलब महिनामा एक दिन आउँछ महाराज, त्यो खर्च गर्न एक दिन पनि लाग्दैन। तो धन तो महाराज कमाउन पनि कष्ट हो, गुमाउन पनि कष्ट है। खर्च गरेन घरमा राखौं भने झन कष्ट हो महाराज, कहीं कोही चोरी छोरी लाग्ने हो कि केही हुने हो कि महाराज। आए व्यय रक्षे तीनै अवस्थामा कष्ट दिनेको नाम धन। त्यसैले त्यसलाई थोरै थोरै राख्नुपर्छ, थोरै राख्यो भने कष्ट पनि थोरै हुन्छ। अब महाराज व्यक्ति कति धनी छ कति गरिब छ यदि जान्नु पर्यो भने के गर्नुपर्छ थाहा छ? हाल कुशल सोधे भयो महाराज, तलब कति छ कमाई कति छ केही सोध्नु पर्दैन महाराज। मीठा नमकीन गुलियो अमिलो सब खानुहुन्छ कि खानुहुन्न एकचोटि सोध्नुहोस् महाराज। उसले अरे भाइ म त केही खाँदैन, सम्झिनुहोस् यो धनी रहेछ। प्राय धनी व्यक्तिलाई बढी रोग लाग्ने गर्छ रे, गरिबलाई त कहाँ महाराज, वो पाए कति पो खान्थे महाराज। अब महाराज को कति धनी छ त्यसको सम्पत्ति जान्नु पर्दैन, उसको महाराज हाल खचाल के छ, शरीरमा कति रोग छन् त्यसले बताइदिनुहोस् कि यो धनी हो कि गरिब हो। तो भगवत प्राप्ति को लागि
पवित्र भाव चाहिन्छ। त्यो पवित्र भावले यहाँहरूले सहयोगका हातहरू अग्रसर गर्नुभएको छ। उदार मन खुला हात भएर जुन हजुरहरूले सहयोगका हातहरू अग्रसर गर्दै यो दिव्य कर्ममा शरीक हुनुभएको छ, सम्पूर्ण अखिल दानवीर दाताहरूले चाहेको चिताएका मनोआकांक्षाहरू सदैव सदैव परिपूर्ण भएर जाउन्। भगवानको कृपा आशीर्वाद सदैव सदैव बनिरहोस् भन्दै आउनुहोस् उदार मन भएका र खुला हात भएका दानवीर दाताहरूको नामावलीमा सरसर्ती हामीहरू अग्रसर हुँदै पुनः बाँकीका शेष चर्चाहरू कथाहरूमा अग्रसर हुनेछौँ। बोल दानवीर दाताहरूको भक्तवत्सल भगवानको। एउटा भजन गाइदिनु नि त पहिला, अलि चट्टमट्ट हैन। भजौ हरिलाई भजौ हरिलाई, एक दिन हैन दुई दिन हैन सधैँभरिलाई। भजौ हरिलाई भजौ हरिलाई, एक दिन हैन दुई दिन हैन सधैँभरिलाई। भजौ हरिलाई भजौ हरिलाई, एक दिन हैन दुई दिन हैन सधैँभरिलाई। शिव शंकर भोला शिव शंकर भोला, दर्शन दिन के होला शिव शंकर भोला। शिव शंकर भोला शिव शंकर भोला, दर्शन दिन के होला शिव शंकर भोला। शिव शंकर भोला शिव शंकर भोला, दर्शन दिन के होला शिव शंकर भोला। हामी माझमा श्री मालिका माध्यमिक विद्यालय सौमाला कैलालीका प्रधान अध्यापक श्रद्धेय
स्वनाम धन्य श्री रतन प्रसाद जोशीजी हुनुहुन्छ, उहाँलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु होला हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँकी ममतामयी माता हुनुहुन्छ, कृपया मञ्चमा आइदिनु होला। सम्पूर्ण उदार मन भएका र सहयोगी हात सम्पूर्ण दानवीर दाताहरूको नाम वाचन सरसर्ती गर्न गइरहेका छौँ। गौरी गंगा 4 वर्ष हुने बुवा लीलाराम जोशी कोइराला लीलाराम जैसी कोइराला ज्यू तथा बुवा लीलाराम जैसी कोइराला ज्यू तथा माता गौरी देवी कोइराला ज्यूको कोखबाट जन्मनु भएका विष्णु प्रसाद जैसी ज्यू जैसी कोइराला ज्यू हुनुहुन्छ। उहाँसँगै उहाँकी अर्धाङ्गिनी मनकला जैसी कोइराला ज्यू हुनुहुन्छ। हाल रोजगारको सिलसिलामा उहाँ प्रवासमा रही उनी भगवान भोलेनाथ बेहणा बाबाले सदैव उन्नति प्रगति र समृद्धि र उज्जवल भविष्यको कामना सहित महाआरतीको लागि भनेर नगद रु 3100 रुपैयाँ प्रदान गरी अतुलनीय योगदान गर्नुभएको छ र उहाँले बेलपत्र अर्पण स्वरूप आफ्ना छोरा सडानन्द जैसी कोइराला, छोरा अर्का इन्द्र कुमारी जैसी कोइराला सहित समस्त कोइराला परिवारमा सुख शान्ति समृद्धि ऐश्वर्य वृद्धि बनिरहोस् भन्दै सहयोगका हातहरू अग्रसर गर्दै अतुलनीय योगदान गर्नुभएकोमा श्रद्धेय कोइराला परिवारबाट यदि कोही हुनुहुन्छ भने मञ्चमा आइदिनु होला र उहाँलाई सम्मान गरिदिनु हुन म यसरी बेहणा बाबा मन्दिर व्यवस्थापन सेवा समितिका अध्यक्ष श्रद्धेय खेमबहादुर चन्दज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी धनगढी उपमहानगरपालिका वडा नम्बर 16 रामपुर बस्नुहुने स्वर्गीय बुवा धनीराम कडेलकी ममतामयी माता भागीरथी कडेल ज्यूको कोखबाट जन्मनु भएका गंगाराम कडेल के अर्धाङ्गिनी धनकला कडेल ज्यू हाल रोजगारको सिलसिलामा परदेशमा रहनु भई यस बेहणा बाबाले सदैव उन्नति प्रगति उज्जवल भविष्यको कामना गर्दै महाआरतीको लागि भनेर 3100 रुपैयाँ सहयोग प्रदान गरी अतुलनीय योगदान गर्नुभएको छ। उहाँका सुपुत्र केशव कडेल, रमेश कडेल, बुहारी सपना कडेल, दाजु लीलाधर कडेल, भाउजू सीता कडेल, भतिजा दामोदर कडेल, गणेश कडेल, भतिजी लक्ष्मी कडेल सहित सकल कडेल परिवारको उन्नति प्रगति भइरहोस् भन्दै उहाँ कडेल परिवारलाई सम्मान गरिदिनु हुन म श्रद्धेय अध्यक्षज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी डोटी जिल्ला जोरायल गाउँपालिका वडा नम्बर 4 घर भई हाल यस बेहणा बाबामा सेवकको रूपमा काम गर्दै आउनु भएकी गौरा देवी जोशीले छोरा केशव जोशीको मनोकामना पूर्ण होस् भनेर सहयोगका हातहरू अग्रसर गर्नुभएको छ। श्रद्धेय गौरा देवी जोशीज्यूले चाहेको जुन छोराको उन्नति प्रगति र मनोकामना छ त्यो सदैव सदैव परिपूर्ण भएर जाओस् भन्दै स्वनाम धन्य गौरा देवी जोशीज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै उहाँलाई सम्मान गरिदिनु हुन अध्यक्षज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यो 1 महिनासम्म निरन्तर ब्राह्मणहरूको सेवामा समेत शरीक रहनु भएकी गौरा देवी जोशीजी हुनुहुन्छ। उहाँका सकल मनोकामनाहरू परिपूर्ण भएर जाउन् भन्दै धनगढी 16 शिवनगर बस्नुहुने यसै बेहणा बाबा मन्दिर व्यवस्थापन सेवा समितिका कर्मचारी श्री दान बहादुर बोहराज्यूले यस भगवान भोले बाबाको रात दिन सेवामा समर्पित रहँदै र यस धाममा आउने भक्त श्रद्धालु जनहरूको लागि सेवा प्रदान गर्दै आइरहनु भएको र आफूले प्राप्त गरेको जुन सेवाको बापत प्राप्त गरेको रकम छ त्यसलाई संकलन गरी रकम रु 3100 रुपैयाँ यसै भगवान बेहणा बाबाको चरणमा अर्पण गर्दै आजको दिव्य महाआरतीको कर्ता बनी अतुलनीय योगदान गर्नुभएको छ। गुरुजीहरूको सेवामा अत्यन्त खट्नुहुने श्रद्धेय दान बहादुर ज्यू जसले यहाँको जति पनि सरसफाई धर्मशाला यता छ उहाँकै देन हो। एकचोटि ताली बजाइदिनु होला।
अत्यन्तै आफ्नो कर्ममा कर्मठ र कर्ममा अडिग भएर खट्नुहुने दान बहादुरज्यूका सकल मनोकामना पूर्ण भएर जाउन्। बोहरा परिवारको चाहेको चिताएको मनोआकांक्षा परिपूर्ण भएर जाओस् भन्दै सामने गौरा देवी जोशीजी हुनुहुन्छ, जसले ब्राह्मणको भान्साका अनेक कार्यहरूलाई अग्रसर गर्दै 1 महिनासम्म निरन्तर विगतका वर्षहरूमा पनि उहाँले नै ब्राह्मणको सेवामा शरीक भएर कर्म गरिरहनु भएको छ। उहाँलाई रामनामी दोसरला वडाई सम्मान गरिदिनुहुनमा श्रद्धेय अध्यक्षज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दै धनगढी 16 घसीटा बस्नुहुने श्री ज्ञान बहादुर सिंहज्यू सिंह ठकुरीज्यू की अर्धांगिनी शारदा सिंह ठकुरीज्यूले श्रीमान ज्ञान बहादुर सिंह ठकुरीज्यूको श्रीमान ज्ञान बहादुर सिंह ठकुरीजीको सोचेको मनोकामना पूर्ण होस् भनी र प्रगति उन्नतिका साथै घर परिवारमा शान्ति समृद्धि ऐश्वर्य अभिवृद्धि बनिरहोस् भन्दै महाआरतीको लागि सहयोगका हातहरू अग्रसर गर्दै 3100 रुपैयाँ 1 किलो घिउ बाता अन्य सामग्रीहरू प्रदान गरी अतुलनीय योगदान गर्नुभएको छ। उहाँका छोरा विनोद सिंह ठकुरी र विक्रम सिंह ठकुरी सहित सकल ठकुरी परिवारमा सुख शान्ति बनिरहोस् भन्दै रामनामी दोसल्ला र सम्मान पत्रले सम्मान गरिदिनु हुन म श्रद्धे सोनाम धन्य श्री ज्ञान बहादुर सिंहज्यू की अर्धांगिनी शारदा सिंह ठकुरीज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी हाल धनगढी 5 जाई बस्नुहुने जिल्ला बाजुरा बुढीगंगा 10 बस्नुहुने स्वर्गीय बुवा कमल गिरी जैसी की ममतामयी माता जमुना देवी जैसी को कोखबाट जन्मिनु भएका बाजुरा जिल्ला बुढीगंगा 10 बस्नुहुने स्वर्गीय बुवा कमलगिरी जैसी तथा माता जमुना देवी जोशीको कोखबाट जन्मनुहुने 6औं सन्तानको रूपमा जन्मिनु भएका श्री मालिका माध्यमिक विद्यालय चौमाला कैलाली का प्राध्यापक और सोनाम धन्य श्री शिक्षाविद रतन प्रसाद जैसीज्यूले आफ्ना सकल पितृहरूको सम्झनामा र परिवारमा सुख शान्ति समृद्धिका लागि भनेर रुद्राभिषेक सहित महाआरतीको कर्ता बनी दिनभरिको सेवामा समर्पित हुनुभएको छ। उहाँले सहयोगका हातहरू अग्रसर गर्दै अत्यन्तै मनकारी आदरणीय व्यक्तित्व रतन प्रसाद जोशीज्यूले 8100 रुपैयाँ सहयोग प्रदान गर्दै सकल परिवारमा सुख शान्ति समृद्धि अभिवृद्धि प्राप्तिको कामना गर्दै उहाँकी धर्मपत्नी टिकेश्वरी शर्मा, छोरी शरीषा जैसी, छोरा आरम्भ जैसी सहित सकल जैसी परिवारले चाहेका चिताएका मनोआकांक्षा परिपूर्ण भएर जाउन् भन्दै श्री बेहणा बाबा मन्दिर व्यवस्थापन सेवा समितिले श्रद्धेय शिक्षाविद रतन प्रसाद जोशीज्यूलाई रामनामी दोसल्ला वडाई र सम्मान पत्रले अभिनन्दन गरी सम्मान गरिरहनु भएको छ। उहाँकी पूज्य ममतामयी माता ज्यूको सम्मान समेत हाम्रो बेहणा बाबा मन्दिर व्यवस्थापन सेवा समितिले गरिरहनु भएको छ। र त्यसैगरी धनगढी 16 घसीटा बस्नुहुने श्री अशोक चौधरीज्यू र उहाँकी अशोक चौधरीज्यू र लक्ष्मी देवी चौधरीज्यूले आफ्नो छोरा असीम चौधरीको उन्नति प्रगति सहित पितृहरूलाई सम्झदै सहयोगका हातहरू अग्रसर गर्नुभएको छ। कृपया अशोक चौधरीज्यू यहाँ हुनुहुन्छ भने मञ्चमा आइदिनु होला। र त्यसैगरी गौरीगंगा नगरपालिका वडा नम्बर 1 चौमाला बस्नुहुने चेतराज घिमिरेज्यू तथा अर्धांगिनी प्रभा शर्मा घिमिरेज्यूबाट यस श्री बेहणा बाबालाई बिल्वपत्र अर्पण स्वरूप 1105 सहित अन्य सहयोगका हातहरू अग्रसर गर्दै छोरा अल्बर्ट घिमिरे, छोरी चन्द्रावती घिमिरे सहित समस्त घिमिरे परिवारमा सुख शान्ति समृद्धि ऐश्वर्य अभिवृद्धि बनिरहोस् भन्दै उहाँका सकल मनोकामना परिपूर्ण भएर जाउन् भन्दै धनगढी 16 घसीटा बस्नुहुने श्री आशीष चौधरी तथा लक्ष्मी चौधरी है छोरा आशीष चौधरी, छोरी छैन घसीटा बस्ने श्री अशोक चौधरीज्यू कि ममतामयी माता हैन लक्ष्मी देवी चौधरीज्यू हजुर है लक्ष्मी देवी चौधरीज्यूलाई रामनामी दोसल्ला वडाई सम्मान गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले आफ्ना पुत्रको उन्नति प्रगतिको कामना गर्दै
छोरा सहित सकल परिवारमा सुख शान्ति समृद्धि ऐश्वर्य अभिवृद्धि बनिरहोस् भन्दै यो कथामा नित्य सुन्ने एउटा श्रोता मध्ये उहाँ पनि हो। एकचोटि जोरदार ताली बजाइदिनु होला। यो दिव्य कर्ममा शरीक भई यो अतुलनीय पुण्यको कर्ममा शरीक हुनुभएकोमा हार्दिक हार्दिक आभार प्रकट गर्दै त्यसैगरी डोटी जिल्लाबाट पाल्नुहुने श्रद्धेय स्वनाम धन्य श्रीमान गोविन्द जोशीज्यूले डोटीबाट सहयोगका हातहरू अग्रसर गर्दै अतुलनीय योगदान गर्नुभएको छ। उहाँलाई रामनामी दोसल्ला वडाई सम्मान गरिदिनु हुन म अध्यक्षज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी रमेश चन्द्र जोशीज्यूले फुलबारीबाट सहयोगका हातहरू अग्रसर गर्नुभएको छ र त्यसैगरी दिनेश शाहज्यूले श्री भैरव प्रसादगण डोटीका जो प्रमुख सेनानी हुनुहुन्छ उहाँले 1005 रुपियाँ सहयोग प्रदान गरी अतुलनीय योगदान गर्नुभएको छ। दिनेश शाहज्यूलाई रामनामी दोसल्ला वडाई सम्मान गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै त्यसैगरी अमन जोशीज्यूले धनगढी 5 बाट नगद रु 1105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि सम्मान गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै दीपक राणा मगरज्यूले पुनर्वास 6 कञ्चनपुरबाट 1125 रुपियाँ सहयोग प्रदान गरी अतुलनीय योगदान गर्नुभएको छ। उहाँलाई रामनामी दोसल्ला वडाई सम्मान गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै धनगढी 4 उत्तर भेणी बस्नुहुने सीतादेवी अवस्थीज्यूले भगवानलाई बेलपत्र अर्पण स्वरूप 1105 रुपियाँ सहयोग प्रदान गरी अतुलनीय योगदान गर्नुभएको छ। उहाँलाई पनि रामनामी दोसल्ला वडाई सम्मान गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी धनगढी 15 उरुमा बस्नुहुने बुवा शिवलाल राणा आमा सरस्वती राणाज्यूको कोखबाट जन्मनु भएका परशुराम राणाज्यूले सहयोग स्वरूप 5100 रुपियाँ प्रदान गरी अतुलनीय योगदान गर्नुभएकोमा उहाँका दाजु नन्दलाल राणा, भाउजू सोना राणा, भाइ नरेश राणा, भाइ बुहारी शान्ति राणा, छोराछोरी उमेश, निशान, अस्मीर, सन्ध्या, रीता राणा सहित सकल परिवारमा सुख शान्ति बनिरहोस् भन्दै श्रद्धेय स्वनाम धन्य श्रीमान परशुराम राणाज्यूलाई रामनामी दोसल्ला सहित यो सम्मान पत्र प्रदान गरिदिनु हुन म यस मन्दिर व्यवस्थापन सेवा समितिका अध्यक्षज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी धनगढी उपमहानगरपालिका वडा नम्बर 4 उत्तरी बेहणी बस्नुहुने अशोक विनाडीज्यू तथा उहाँकी धर्मपत्नी भागीरथी विनाडीज्यूबाट स्वर्गीय बुवा गोविन्द वल्लभ ओझाज्यूको 6 मासिक पुण्यतिथिको अवसरमा उहाँका छोरी ज्वाइँबाट सहयोगका हातहरू अग्रसर गर्दै 1105 रुपियाँ प्रदान गरी अतुलनीय योगदान गर्नुभएकोमा श्रद्धेय श्रीमान अशोक विनाडीज्यू तथा उहाँकी धर्मपत्नी भागीरथी विनाडीज्यू हुनुहुन्छ भने कोही मञ्चमा आइदिनु होला। उहाँलाई सम्मान गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै धनगढी 13 एयरपोर्टबाट निरञ्जना रोस्याराज्यूले सहयोगका हात अग्रसर गर्दै 505 रुपियाँ प्रदान गर्नुभएको छ। धनगढी 4 उत्तरी भेणीबाट श्रद्धेय सोनाम धन्य भागीरथी विनाडीज्यूले आफ्ना स्वर्गीय बुवाको दिव्य 6औं यो महिनाको मासिकीको पुण्य कर्ममा आफ्ना पितृहरूलाई सम्झेर जुन यहाँसम्म आयो दिव्य कर्ममा शरीक हुनुभएको छ उहाँका सकल चाहना र मनोकामना पूर्ण भएर जाउन् र उहाँका श्रद्धेय पिताले भगवानको सायुज्यता प्राप्त गरिरहनु भन्दै उहाँ यस्तो भक्त हो चतुर्मासमा 125 दिनसम्म कहिले नबिराइकन कथा सुन्ने श्रोता हो। यस्ता दिव्य भाव र भक्ति हृदयमा लि भगवानको श्रद्धा र आस्थामा समर्पित हुनुहुने सम्पूर्ण भक्तवृन्दहरूका अखिल मनोकामनाहरू सदैव सदैव परिपूर्ण भएर जाउन् भन्दै बोलो भक्तवत्सल भगवानको। अब नाच्नु पर्यो है। हरि स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, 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 स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो।
डोंगरा छन बाटो स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो। हे भगवान स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो स्वर्ग जाने बाटो न ढुङ्गा छ न बाटो स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो स्वर्ग जाने बाटो न ढुङ्गा छ न बाटो। रामलाई अघि लाउला राम पछि मै जाउँला। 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 हे भगवान रामलाई अघि लाउला राम पछि मै जाउँला। पछि मै जाउँला। रामलाई अघि लाउला राम पछि मै जाउँला। रामलाई अघि लाउला राम पछि मै जाउँला। रामलाई अघि लाउला राम पछि मै जाउँला मै जाउँला। हरे गरौँ गरौँ दान पुण्य गरौँ भोलिको घर कसैले नपरौँ। गरौँ गरौँ दान पुण्य गरौँ अझै कसैले नपरौँ। गरौँ गरौँ दान पुण्य गरौँ भोलिको घर कसैले नपरौँ। गरौँ गरौँ दान पुण्य गरौँ भोलिको घर कसैले नपरौँ। गरौँ गरौँ दान पुण्य गरौँ भोलिको घर कसैले नपरौँ। पुण्य गरौँ भोलिको घर कसैले नपरौँ। गरौँ गरौँ दान पुण्य गरौँ भोलिको घर कसैले नपरौँ। गरौँ गरौँ दान पुण्य गरौँ भोलिको घर कसैले नपरौँ। गरौँ गरौँ दान पुण्य गरौँ भोलिको घर कसैले नपरौँ। भोलिको घर कसैले नपरौँ। हरे भोलिको घर कसैले नपरौँ। हरे धन सम्पत्ति छोडेर जाने हो दान गरे साथै मालाने हो। धन सम्पत्ति छोडेर जाने हो दान गरे साथै मालाने
धन सम्पत्ति छोडेर जाने हो दान गरे साथै मनाने हो धन सम्पत्ति छोडेर जाने हो दान गरे साथै मनाने हो सम्पत्ति छोडेर जाने हो दान गरे साथै मनाने हो धन सम्पत्ति छोडेर जाने हो दान गरे साथै मनाने हो धन सम्पत्ति छोडेर जाने हो दान गरे साथै मनाने हो धन सम्पत्ति छोडेर जाने हो दान गरे साथै मनाने हो दान गरे साथै मनाने हो हरि दान गरे साथै मनाने हो हरि जसले जति दिनो भो दान बढ्दै जाओस् इज्जत र सम्मान जसले जति दिनो भो दान बढ्दै जाओस् इज्जत र सम्मान जसले जति दिनो भो दान बढ्दै जाओस् इज्जत र सम्मान जसले जति दिनो भो दान बढ्दै जाओस् इज्जत र सम्मान जसले जति दिनो भो दान बढ्दै जाओस् इज्जत र सम्मान जसले जति दिनो भो दान बढ्दै जाओस् इज्जत र सम्मान बढ्दै जाओस् इज्जत र सम्मान बढ्दै जाओस् इज्जत र सम्मान हरि मानव चोला स्वर्गमा तारेर दान गरौँ मन खुसी पारेर मानव चोला स्वर्गमा तारेर दान गरौँ मन खुसी पारेर मानव चोला स्वर्गमा तारेर दान गरौँ मन खुसी पारेर प्रेम भावले स्वर्गमा तारेर दान गरौँ मन खुसी पारेर मानव चोला स्वर्गमा तारेर दान गरौँ मन खुसी पारेर मानव चोला स्वर्गमा तारेर दान गरौँ मन खुसी पारेर मानव चोला स्वर्गमा तारेर दान गरौँ मन खुसी पारेर दान गरौँ मन खुसी पारेर भक्तवत सल भगवान को भयो कि अझ नाच्ने अब त सबैले उठेर नाच्ने त्यसो भए बसेर नाचेको त यो मनै परेन यहाँका भक्तहरू नाच्न त नाच्न हुन्छ बसेरै नाच्न हुन्छ के हरि कोही बजाऊ मादल त कोही बजाऊ ताली भगवान को भजन मानव सबै खाले कोही बजाऊ मादल त कोही बजाऊ ताली हाम्रो
हाम्रो अध्यक्ष ज्यू तथा आउनु शैला अरे यही समयमा हुनुहुन्छ बाबा लाउनु कोही बजाऊ मादलु त कोही बजाऊ ताली भगवानको भजन मानव सबै खाले कोही बजाऊ मादलु त कोही बजाऊ ताली भगवानको भजन मानव सबै खाले कोही बजाऊ मादलु त कोही बजाऊ ताली भगवानको भजन मानव सबै खाले प्रेम भावले दुईटै हात माथि गर्नु होला कोही बजाऊ ताली भगवानको भजन मानव सबै खाले कोही बजाऊ मादलु त कोही बजाऊ ताली भगवानको भजन मानव सबै खाले भगवानको भजन मानव सबै खाले भगवानको भजन मानव सबै खाले हरि बोल भक्तवत्सल भगवानको अब कहाँ यसरी बस्ने अब त समसमै नाच्नु पर्छ है बोल श्री भेणा बाबाको भक्तवत्सल भगवानको जय ओ पंडितजी आई बसंती बहार गाउनु हाम्रो बसन्त पन्तजी गाउनु रहेछ बोल भक्तवत्सल भगवानको नाच्छु भन्ने जतिले हात माथि नउठाउनु होला ल सबैजनाहरूले नाच्नु पर्छ है ए म पनि नाच्छु अब एकछिनमा भोलि सबैले नाच्नु पर्छ है भोलि सबैजनाहरू आउनु होला भोलि त नाच्ने मात्रै जति हुन्छ ल आउनुहोस् एउटा मिठो भजन कुनै पनि गाइदिनुहोस् सबैले नाच्ने खाले बोल भक्तवत्सल भगवानको जय हो हाय कृष्ण कृष्ण के मोरली बजे हाय कृष्ण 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 के मोरली बजे हाय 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 कृष्ण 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 की मुरली बजे हाय कृष्ण कृष्ण की मुरली बजे हाय कृष्ण कृष्ण की रन का कठै हाय कृष्ण वृंदावन रन का कटै हाय कृष्ण वृंदावन रन का कठै हाय कृष्ण वृंदावन का बने बना मुरली बजाउने वृंदावन का बने बना मुरली बजाउने 16,000 गोपिनीलाई एक साथ नचाउने माता हाय कृष्ण कृष्ण के मोरली बजे हाय कृष्ण कृष्ण की मुरली बजे हाय कृष्ण वृंदावन का बने बना हाय कृष्ण वृंदावन का बने बना हाय कृष्ण कृष्ण की मुरली बजे हाय कृष्ण कृष्ण की मुरली बजे हाय कृष्ण
हरे कृष्णा कृष्ण की मुरली बजे हरे कृष्णा कृष्ण की मुरली बजे हरे कृष्ण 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 हे हरवे हर हरा कदम का डाली बसी मुरली बजाउने हे मुरली बजाउने 16,000 गोपिनीलाई बंसीले नचाउने आहा सुरमा भवानी माता दुर्गा भवानी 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 नाच भक्ता नाच भक्ता नाच भक्ता नाच भक्ता कृष्ण भजन नाच भक्ता नाच भक्ता नाच भक्ता नाच भक्ता कृष्ण भजन नाच भक्ता छमा छमा नाच भक्ता छमा छमा नाच भक्ता छमा छमा नाच भक्ता छमा छमा हर हरा सानो छदा कृष्ण जी ले नौनी चोरी खाने हे नौनी चोरी खाने 16,000 गोपिनिका कपड़ा लुकाउने आहा सुरमा भवानी माता दुर्गा भवानी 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 प्रेम भाव से जगत जननी भगवती माता को दुटे हाथ माथी करे रहे कृष्ण का सोराइले आया झुमा झूम झूम कृष्ण का सोराइले आया झुमा झूम झूम ताली तब बजाई दो चूड़ी छमा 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 ताली तब बजाई दो चूड़ी छमा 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 कृष्ण का सोराइले आया झुमा झूम झूम कृष्ण का सोराइले आया झुमा झूम झूम ताली तब बजाई दो चूड़ी छमा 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 ताली तब बजाई दो चूड़ी छमा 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 नाच भक्ता नाच भक्ता नाच भक्ता नाच भक्ता कृष्ण भजन नाच भक्ता छमा छमा नाच भक्ता छमा छमा नाच भक्ता छमा छमा हे नाच भक्ता छमा छमा हे नाच भक्ता छमा छमा ओ नाच भक्ता छमा छमा
लखो दही मिठो मथुवन का केरा, मथुवन का केरा, हे मथुवन का केरा आउन कृष्ण बसी देवना गरी मनमा डेरा, हे गरी मनमा डेरा आउन प्रभु बसी देवना गरी मनमा डेरा। आहा सुरमा भवानी माता दुर्गा भवानी, आहा सुरमा भवानी माता दुर्गा भवानी, आहा सुरमा भवानी माता दुर्गा भवानी, आहा सुरमा भवानी माता दुर्गा भवानी। आहा सुरमा भवानी माता दुर्गा भवानी, आहा सुरमा भवानी माता दुर्गा भवानी। नाच भक्ता नाच भक्ता नाच भक्ता नाच भक्ता कृष्ण भजन मा, नाच नाच भक्ता छमा छमा, नाच भक्ता छमा छमा, नाच भक्ता छमा छमा, हे नाच भक्ता छमा छमा, हे नाच भक्ता छमा छमा, हे नाच भक्ता छमा छमा। लाव सबै जनाहरू आरतीमा सरिक हुनुहोला। बोल श्री बेहणा बाबा को। हामी माझमा श्रद्धेय अध्यक्षज्यू तथा अत्यन्तै समाजसेवी आदरणीय व्यक्तित्व मीन बहादुरज्यू सहित सबै जनाहरू। ओम इदगुं हवे प्रजननं मे दशवीरगुं सर्वगणगुं स्वस्तये आत्मशनि प्रजा शनि पशु शनि लोक शन्य भय शनि अग्निः प्रजां बहुलां मे करोत्वन्नं पयोरेतो अस्मा सुधत्त। ओम ज्वालामालिन्ये नमः। ओम जलेन शीतलीकरणं पुष्पै देवाभिवन्दनं हस्ताभ्याम् आत्माभिवन्दनम्। ओम भूर्भुवस्सुः मंत्रैः मंत्रपुष्पाञ्जलिः।